प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त सम्मेलनलाई सम्बोधन गर्ने क्रममा नेपालको गरिमा बढाउनु भएको महसुस गरिएको छ। तथापि जे भन्न पर्ने थियो, जे गर्न सकिने सम्भावना थियो नेपालका तर्फबाट, त्यसमा पनि प्रधानमन्त्री देउवाले आफ्नो अवसर सदुपयोग गर्न सक्नु भएको छैन। माउन्ट एभरेस्ट नेपालमा छ, यो संसारलाई थाहा छ। यो देशबाट हरित क्रान्तिको सन्देश नेपालले दिन सक्नु पर्दथ्यो। माउन्ट एभरेस्टबाट हरित क्रान्तिको सन्देश, गौतम बुद्ध जन्मेको देशबाट शान्तिको सन्देश। यसरी नेपालले विश्व जगतमा आफूलाई प्रस्तुत गर्न सक्ने हो भने नेपाल धेरै अगाडि जान सक्नेछ र विश्वलाई हरित क्रान्तिको सवालमा पनि मार्गदर्शन बन्न सक्नेछ र विश्व शान्तिको सवालमा पनि नेपाल मार्गदर्शक भएर प्रस्तुत हुन सक्नेछ। अमेरिका र भारत लगायतका केही देशहरूले इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गत नेपालमा एमसीसी सम्झौता लागू गर्न खोजिरहेका छन्। यसमा अमेरिकाको युद्ध उन्मादी नीति थोपरिएको छ। युद्ध उन्मादले बेलायतमा आयोजना गरिएको जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनलाई चुनौती दिन्छ। युद्ध उन्मादले हरित क्रान्तिलाई पछाडि धकेल्छ। पक्कै पनि हरित क्रान्ति भनेको वातावरणमा सन्तुलन ल्याउने अभियान हो। यो अभियानलाई युद्ध उन्मादले कहिल्यै पनि अगाडि बढ्न दिँदैन। युद्ध उन्माद भनेको वनजङ्गलको विनाश गर्ने योजना हो। नेपालमा लागू गर्न अमेरिकाले जो प्रयास गरिरहेको छ एमसीसी सम्झौता, यो एमसीसी सम्झौताले नेपालको ठुलो भूभागमा रहेको जङ्गल विनाश गर्ने योजना बनाएको छ। आजको जनचासोको 163 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवा आज बेलायतबाट स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्री देउवाले बेलायतमा आयोजना भएको जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनलाई सम्बोधन गरेर समेत आफ्नो देशको गरिमा बढाउन सफलता हासिल गरेको अनुभूति गर्दै उहाँ फर्किँदै हुनुहुन्छ। नेपालले कति उपलब्धि हासिल गर्यो भन्ने कुरा भोलिका दिनहरूमा जानकारी हुँदै जाला। तथापि यसपटक आयोजना गरिएको विश्व सम्मेलनले निकै दूरगामी महत्त्वको गन्तव्य लिने आशा पलाएको छ। नेपाल जस्ता हरित क्रान्तिको लागि महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका देशलाई प्रोत्साहित गर्ने गरिकन यो विश्व सम्मेलन सम्पन्न भएको छ। विश्व सम्मेलन आयोजना हुनुभन्दा 4 दिन अघि चीनका राष्ट्रपति सी जिनपिङले महत्त्वपूर्ण सन्देश श्वेत पत्रका रूपमा चीनबाट जारी गर्नुभएको थियो। राष्ट्रपति सी जिनपिङ बेलायतमा आयोजना गरिएको जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा उपस्थित नभएको भए पनि उहाँले आफ्ना प्रतिनिधिलाई उपस्थित गराउनु भएको थियो। तथापि सम्मेलन आयोजना हुनुभन्दा 4 दिन अगाडि राष्ट्रपति सीले श्वेत पत्र मार्फत सन्देश जारी गरेर भन्नुभएको थियो, यदि मानवले प्रकृतिलाई अहित गर्दैन भने प्रकृतिले हामीलाई पनि अहित गर्दैन। राष्ट्रपति सीले जारी गर्नुभएको सन्देशमा चीनले 2030 अघि कार्बन डाइअक्साइड उत्सर्जनको उच्चतम स्तर र 2060 अघि कार्बन तटस्थता लक्ष्य हासिल गर्ने प्रयास गर्नेछ। राष्ट्रपति सीले भावी कार्यदिशा स्पष्ट जानकारी गराउँदै श्वेत पत्र जारी गर्नुभएको छ। सो श्वेत पत्रमा उल्लेख गरिएका बुँदाहरू म यहाँ वाचन गर्न गइरहेको छु। यसका लागि ठुलो परिश्रम आवश्यक छ र हामी यी लक्ष्य पूरा गर्न हर सम्भव प्रयास गर्नेछौँ।
चीनले आफ्नो औद्योगिक संरचना र ऊर्जा मिश्रणलाई पुनः समायोजन गर्न जारी राख्नेछ, नवीकरणीय ऊर्जाको तीव्र विकास गर्नेछ र बलौटे क्षेत्र, चट्टानी क्षेत्र र मरुभूमिमा ठूला वायु शक्ति र फोटोभोल्टिक आधारको योजना र विकासमा द्रुत प्रगति गर्नेछ। चीनले अन्य विकासोन्मुख देशलाई हरित र कम कार्बन ऊर्जाको विकास गर्न सहयोग बढाउनेछ र विदेशमा कोइलाबाट चल्ने नयाँ ऊर्जा परियोजना निर्माण गर्ने छैन। यो प्रतिबद्धता निकै महत्त्वपूर्ण मानिनेछ। हामीले विश्वव्यापी वातावरणीय शासन सुधार गर्न, जलवायु परिवर्तनलाई सक्रिय रूपमा प्रतिक्रिया दिन र मानव र प्रकृतिका लागि जीवन्त समुदाय सिर्जना गर्न आवश्यक छ। हामीले हरित र न्यून कार्बन अर्थतन्त्रमा सङ्क्रमणलाई गति दिन र हरित पुनः प्राप्ति र विकास हासिल गर्न आवश्यक छ। हामीले हरित अन्तर्राष्ट्रिय सहयोगलाई पनि अगाडि बढाउनुपर्छ र हरित विकासका फल सबै देशबीच बाँडफाँड गर्नुपर्छ। जलवायु परिवर्तन चुनौतीको सामना गर्न कोही पनि अछुतो रहन सक्दैन र एकपक्षीयले हामीलाई कतै पुग्न सक्दैन। सँगै मिलेर मात्र हामीले जलवायु परिवर्तन, समुद्री प्रदूषण, जैविक संरक्षण र अन्य विश्वव्यापी वातावरणीय समस्यालाई प्रभावकारी रूपमा सम्बोधन गर्न र दिगो विकासका लागि संयुक्त राष्ट्रसङ्घको 2030 को लक्ष्य हासिल गर्न सक्दछौँ। राष्ट्रपति सी को यो सन्देशले विश्वलाई मार्गनिर्देश गर्यो भन्ने निष्कर्ष पनि निकाल्न सकिन्छ। सी को यो सन्देश जारी भएको 4 दिनपछि बेलायतमा 170 भन्दा धेरै देशका 40,000 भन्दा धेरै मानिसहरूको उपस्थिति रहेको जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनले यही निष्कर्ष लिएको छ, जुन सन्देश चीनका राष्ट्रपति सीले सम्मेलन आयोजना हुनुभन्दा 4 दिन अघि दिनुभएको थियो। 132 जना राष्ट्राध्यक्ष र सरकार प्रमुखहरूको जमघट भएको बेलायतमा आयोजना गरिएको सम्मेलनलाई कोप 26 भनेर पनि नामाङ्करण दिएको छ। बेलायतको ग्लासगोमा आयोजना गरिएको त्यो सम्मेलनले नेपाललाई विशेष महत्त्व दिएको छ। नेपालले हरित क्रान्तिमा, वन जङ्गल संरक्षणमा विशेष योगदान पुर्याएको भनेर त्यहाँ नेपालको प्रशंसा पनि हुन पुग्यो। Mr. President, Excellencies, Nepal remains firmly committed to the implementation of Paris Agreement. We have submitted an ambitious NDC that plans to decarbonize our economy in all sectors. Nepal aims to reach a net zero emission by 2045, will ensure that 15% of our total energy demand. प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त सम्मेलनलाई सम्बोधन गर्ने क्रममा नेपालको गरिमा बढाउनु भएको महसुस गरिएको छ। तथापि जे भन्न पर्ने थियो, जे गर्न सकिने सम्भावना थियो नेपालका तर्फबाट, त्यसमा पनि प्रधानमन्त्री देउवाले आफ्नो अवसर सदुपयोग गर्न सक्नु भएको छैन। माउन्ट एभरेस्ट नेपालमा छ, यो संसारलाई थाहा छ। यो देशबाट हरित क्रान्तिको सन्देश नेपालले दिन सक्नु पर्दथ्यो। माउन्ट एभरेस्टबाट हरित क्रान्तिको सन्देश, गौतम बुद्ध जन्मेको देशबाट शान्तिको सन्देश। यसरी नेपालले विश्व जगतमा आफूलाई प्रस्तुत गर्न सक्ने हो भने नेपाल धेरै अगाडि जान सक्नेछ र विश्वलाई हरित क्रान्तिको सवालमा पनि मार्गदर्शन बन्न सक्नेछ र विश्व शान्तिको सवालमा पनि नेपाल मार्गदर्शक भएर प्रस्तुत हुन सक्नेछ। अमेरिका र भारत लगायतका केही देशहरूले इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गत नेपालमा एमसीसी सम्झौता लागू गर्न खोजिरहेका छन्। यसमा अमेरिकाको युद्ध उन्मादी नीति थोपरिएको छ। युद्ध उन्मादले बेलायतमा आयोजना गरिएको जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनलाई
चुनौती दिन्छ। युद्ध उन्मादले हरित क्रान्तिलाई पछाडि धकेल्छ पक्कै पनि। हरित क्रान्ति भनेको वातावरणमा सन्तुलन ल्याउने अभियान हो। यो अभियानलाई युद्ध उन्मादले कहिल्यै पनि अगाडि बढ्न दिँदैन। युद्ध उन्माद भनेको वनजङ्गलको विनाश गर्ने योजना हो। नेपालमा लागू गर्न अमेरिकाले जो प्रयास गरिरहेको छ एमसीसी सम्झौता, यो एमसीसी सम्झौताले नेपालको ठुलो भूभागमा रहेको जङ्गल विनाश गर्ने योजना बनाएको छ। यो जङ्गल विनाशको योजनालाई प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायतको ग्लासगोमा आयोजना भएको उक्त जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा उद्घोष गरेर चेतावनीका साथ त्यही मञ्चबाट एमसीसी सम्झौता अस्वीकार गर्ने घोषणा गर्न सक्नु पर्दथ्यो। यदि शेरबहादुर देउवाले त्यति गर्न सकेको भए विश्व जगतले नेपालको प्रशंसा गर्थ्यो। यस सवालमा प्रधानमन्त्री देउवा चुक्नु भएको छ। नेपालको हितमा उहाँले धेरै महत्त्वपूर्ण अभिव्यक्ति दिएको छु र त्यहाँबाट शुभ सन्देश ल्याएको छु भनेर जतिसुकै गर्वानुभूति गरे पनि उहाँले गर्न नसक्नु भएको, उहाँले पश्चाताप गर्नै पर्ने विषय यो रहेको छ। प्रधानमन्त्री देउवाले गोप्य रूपमा के गर्नुभयो? अमेरिकी राष्ट्रपति जो बाइडेनसँग पनि भेट्नुभयो, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्नुभयो। नेपाललाई विनाशको बाटोतर्फ लैजान प्रयास भइरहेको यो एमसीसी सम्झौता बारेमा उहाँले बेलायतबाट मोदी र बाइडेन समक्ष प्रतिबद्धता व्यक्त गरेकै पनि हुन सक्दछ। तथापि त्यो विश्व सम्मेलनले सन्देश दिएको छ, एमसीसी सम्झौता जस्ता युद्ध उन्मादले भरिएका योजनाहरू कतै पनि लागू नगर, हरित क्रान्तिमा जोड देऊ, वनजङ्गलहरू संरक्षणतर्फ ध्यान देऊ भनेर एउटा महत्त्वपूर्ण सन्देश उक्त सम्मेलनले दिएको छ। ग्लासगो ब्रेक थ्रू नाम दिएको उक्त जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा बेलायतले एउटा महत्त्वपूर्ण प्रतिबद्धता व्यक्त गरेको छ। बेलायतले वनजङ्गल संरक्षणको निम्ति जस्तो सुकै सहयोग गर्न पनि तत्परता देखाएको छ। यो नेपाल जस्ता देशको निम्ति ठुलो अवसरको विषय हो। ग्लासगो ब्रेक थ्रू नाम दिएको यो योजना अन्तर्गत सन् 2030 सम्मको योजना हो। यो 20 अर्ब अमेरिकी डलरको कोष खडा गरिएको छ। नेपाललाई एमसीसी सम्झौता यहाँ लागू गर्नको निम्ति अमेरिकाले सहयोग गर्न खोजेको 50 करोड अमेरिकी डलरको ठाउँमा वनजङ्गल संरक्षणको निम्ति, जलवायु परिवर्तनको निम्ति यो कोषबाट सहयोग लिन सक्नु पर्दछ। नेपाललाई वनजङ्गल संरक्षणको सवालमा नेपालले ठुलो विकास गर्न सक्दछ। वनजङ्गल विकासका निम्ति नेपालमा प्रचुर सम्भावनाहरू छन्। यहाँ पहाडी भूभागहरूमा वनजङ्गल संरक्षण गर्न सकिन्छ। वृक्षारोपणलाई तीव्र गतिका साथ अगाडि बढाउन सकिन्छ। माउन्ट एभरेस्ट संसारलाई हरित क्रान्तिको सन्देश दिन सक्ने एउटा विश्वकै सबैभन्दा अग्लो चुचुरो सगरमाथा हो। यो अग्लो चुचुरोबाट, यो सगरमाथाको टापुबाट नेपालले हरित क्रान्तिको सन्देश दिन सक्ने हो भने यो बेलायतमा घोषणा गरिएको ग्लासगो ब्रेक थ्रूबाट नेपालले प्रशस्त लाभ लिन सक्नेछ। विनाशको बाटोतर्फ लैजाने, नेपालको जल सम्पदा भारतको कब्जामा पुर्याउने एमसीसी सम्झौता जस्ता राष्ट्रघाती सम्झौताहरूलाई विदा गर्दै भारतीय हस्तक्षेपकारी गतिविधिहरूलाई चेतावनी दिँदै नेपाल अगाडि बढ्न सक्ने अवसर हो। यो अवसरलाई नेपालले सदुपयोग गर्न सक्नु पर्दछ। नेपालका राजनीतिक दलका नेताहरू सबै एउटै मञ्चमा उभिएर यसमा साझा एजेन्डा बनाएर, देशको हितमा योजना बनाएर विश्वका 170 वटा देशहरूको जमघट भएको यो थलोमा प्रतिबद्धता व्यक्त गरिएको र छिमेकी देश चीनका राष्ट्रपति जो विश्वको एउटा शक्तिशाली देशको रूपमा उदय भइरहेको छ, त्यो देशका राष्ट्रपतिले पनि
प्रतिबद्धता व्यक्त गरेको श्वेत पत्र नै जारी गरेको यो योजनामा नेपालले चासो देखाउनु पर्दछ। नेपालले आफ्नो अभियान चलाउनु पर्दछ। यस्तो अभियान मार्फत नेपालको समृद्धि हासिल गर्न सक्छ, नेपाललाई समृद्धिको बाटोमा अगाडि बढाउन सक्दछ। हस्, आजलाई यति मात्र। धन्यवाद।